कमनबारी हो यो चाहिँ कमनबारी भन्छ। टी गार्डन टी बुसेस यो चाहिँ यङ प्लान्ट है। अनि यो चाइना टी चाइना बुसेस भन्छ। कुहिरो लागिरहेको छ, धुम्बो लागिरहेको छ ड्याममै। ए तपाईहरुलाई देखाउँदैछु दृश्य। ढकमक्क कुरोहरूले फुलिरहेको छ हो। यो चाहिँ कुरो हो है। कुरो के भन्छ झ्यारको नामहरू अलिक मलाई पनि त्यति आइडिया छैन। म चाहिँ यो रोड हुँदै उकालो जाँदैछु। यो चाहिँ यङ प्लान्ट। अनि योहरू चाहिँ पुरानै गाछ हो, चाइना टी। यो चाहिँ चाइना टी भन्छ। यसको चियापत्ती एकदम राम्रो हुन्छ। विश्वको एकदमै नम्बर 1 मा आउँछ दार्जिलिङ टी। वेदरले गर्दाखेरि पनि होला र यसको भौगोलिक क्षेत्रले गर्दाखेरि पनि होला, दार्जिलिङ टी चाहिँ प्रसिद्ध छ, विश्व प्रसिद्ध छ। म अहिले बाई फुट जाँदैछु उकालो जाँदैछु। सबै यो देख्नु हुँदैछ चियापत्तीहरू, कुरोहरू छिपिरहेको छ, फुलिरहेको छ। हाम्रो नेपाली भाषामा अबिजाल भन्छ। साइन्टिफिक नेम चाहिँ मलाई याद छैन। यो चाहिँ मगर गाउँ प्राथमिक पाठशाला, मगर गाउँ प्राइमेरी स्कुल। तपाईहरुलाई दृश्य देखाउँदैछु इभिनिङको। वेदर यस्तो भइरहेको छ हाम्रो यहाँ। मगर गाउँ प्राथमिक पाठशालाको तपाईहरुलाई म प्राङ्गणमा गएर देखाउने छु। उकालो हिँड्दा त सास पनि बढिहाल्छ, एकदम हेल्थलाई राम्रो हुन्छ। वक, इभिनिङ वक। हेर्नुस् कति राम्रो देखिएको छ फुलहरू फुलेको। कुरो भन्छ नेपाली भाषामा चाहिँ, गोर्खे भाषामा चाहिँ। छिपेको कुरो पनि देखाउँछु म तपाईलाई। कति राम्रो देखिरहेको छ है फुलहरू फुलेको। फुलै भनौँ न एउटा नर्मल भाषामा हैन। कति राम्रो देखिरहेको छ। ए हेर्नु हुँदैछ तपाईहरुले। यो चाहिँ शिरीष, यो पनि शिरीषको रुख। मगर गाउँ प्राथमिक पाठशालाको ब्याकग्राउन्ड। यो चाहिँ पिउने पानीको व्यवस्था, तर यहाँ चाहिँ पिउने पानी छैन। पिएचईबाट आएको हो। पिउने पानी छैन, हाइडेन छ, पाइप साइप केही छैन। यस्तो छ। पिउने पानीको ट्याङ्की 2010 मा बनिएको। प्राथमिक पाठशालाको लागि, तर पानी छैन।
यो तपाईँको प्राथमिक पाठशाला मगर गाउँ प्राथमिक पाठशाला, जुन चाहिँ बुथ नम्बर पनि दिएको छ मेरो ख्यालमा हो। सानो गाउँको सानो स्कुल, राम्रो स्कुल भनेको चाहिँ एउटा मन्दिर भनेर भन्छौँ सबैजनाले। हुनु पनि हो, स्कुल भनेको त मन्दिर नै हो, किनभने यहाँबाट नै ज्ञान हासिल हुन्छ। यो मगर गाउँ प्राथमिक पाठशालाबाट पढेर यहीँकै बासिन्दाहरू, यहीँकै छात्रहरू र छात्रछात्रीहरू पिएचडीसम्म गरेर अहिले यो मगर गाउँ प्राथमिक पाठशाला स्कुलको नाम उच्च राखेको छ। यसमा सरस्वतीले नै बास गरेको हुन् भन्ने मलाई विश्वास लाग्छ। आइसिडिएस भवन।